पार्वती 11 वर्षकी छँदा उनी अचानक कुँजो भइन्। उनी अहिले 15 वर्षकी भइसकिन्। विगत 4 वर्षदेखि उनी कुँजो थिइन्। तिनका दुवै खुट्टाहरू नचल्ने भए र तिनका हातहरू पनि नचल्ने भए। तिनका हातका औँलाहरू समेत यति दुर्बल बने कि केही वस्तुहरू समात्न नसक्ने गरी ती हातका औँलाहरू बाङ्गिए र खुट्टाका औँलाहरू पनि बाङ्गिए। तब उनी आफै उठ्न बस्न हिँडुल गर्न नसक्ने अवस्थामा आइपुगिन्। उनी पूर्ण रूपमा ओछ्यानमा परिन्। उनका बुबा आमाले उनलाई खुवाउन उठाउन बसाउन सहायता गर्नुपर्थ्यो। बिना सहायता बिना सहारा तिनी केही पनि गर्न नसक्ने अवस्थामा आइपुगिन्। तब त्यस क्रममा उपचारको निम्ति पार्वतीको बुवा आमाले थुप्रै हस्पिटलहरू पुर्याए, थुप्रै औषधि उपचारहरू गराए, तर पनि उनी निको हुन सकिनन्। उनको उपचारको निम्ति भनेर भए जति प्रयासहरू तिनका बुबा आमाले गरे, तर उनी निको भने हुन सकिनन्। यो क्रम यो अवस्था लगभग 4 वर्षसम्म कायम रह्यो। आफ्नी छोरी पार्वतीको चङ्गाईको खोजी गरिरहेका तिनका हैरान बनेका बुबा आमाले जब राइज एसिया फेलोसिपको चङ्गाई सभाको बारेमा सुने, तब तिनले आफ्नी छोरी पार्वतीलाई त्यस सभामा ल्याए। विगत 4 वर्षदेखि पूर्ण रूपमा कुजो अशक्त छोरीलाई जब तिनका बुबाले प्रार्थना सभाको सामने राखिदिए, तब हाम्रा जीवित महान दयालु येशु ख्रीष्ट प्रभुले तिनलाई छुनुभयो। प्रार्थनाको मध्यमा जब प्रभुले तिनलाई कुजो अशक्त बनाउने दुष्ट आत्माहरूबाट मुक्त गर्नुभयो, तब तिनको बन्धनबाट तिनले छुटकारा पाइन् र तिनी उठिन् र ठमठम गरिकन संयोगको बीचमा हिँडुल गर्न थालिन्। परमेश्वरको आश्चर्य कर्महरूको निम्ति उहाँलाई धन्यवाद भएको होस्। बोकेर लाग्थ्यौँ हगाउनु मुटाउनु यस्तो दुःख थियो। आज नाम पन्सलाई जोर्दा ताली बजाउनुहोस्। अहिले प्राइभेट बाथरुम चाहिँ बोकेर लाग्थ्यौँ, तर मैले चाहिँ मेरो छोरी हिँडेँ। तपाईँ यहाँ आउनुहोस्। हालेलुया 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 बस्नुहोस्। तपाईँ अलिकति जानुहोस्। हालेलुया हालेलुया तपाईँहरू सबैजनाले अब एकचोटि मुख खोलेर यो छोरीको नाम के हो? पार्वती। पार्वती पार्वती कति वर्षको? 15 वर्षको। कति वर्षदेखि यो नचल्ने हो? मैले अघि पनि भने जागेर प्रार्थना गर्नुहोस्, किनकि शैतान तपाईँको कमजोर विश्वास छ भने तपाईँलाई ठेर्दैन। जब तपाईँ जाग्नुहुन्छ तब तपाईँको प्रार्थना देखेर त्यो भाग्नेछ। हालेलुया। यसकारण म तपाईँलाई एकछिन समय दिन चाहन्छु। यो पार्वतीको लागि तपाईँहरू सबै हात उठाएर तपाईँले प्रार्थना गर्नुहोस्। यीशुको नाममा यो छोरीको जीवनमाथि भएको शक्तिलाई तोड्नुहोस्। शैतानलाई भन्नुहोस् हटिच्चा हटिच्चा हटिच्चा, आज यो छोरी हिँड्ने छ, यो छोरी तन्द्रिने छ भनेर तपाईँले भन्नुहोस्। आउनुहोस् प्रार्थना गर्नुहोस्। म तपाईँको प्रार्थना सुन्न चाहन्छु। यीशु तपाईँको प्रार्थना सुन्न चाहनुहुन्छ। हालेलुया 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 हालेलुया। पार्वतीलाई परमेश्वरको अगाडि ल्याउनुहोस्। पार्वतीलाई परमेश्वरको अगाडि यीशुको सामने खडा गर्नुहोस्। पार्वतीलाई आजको दिन तपाईँ यीशुको नाममा
तपाईको शक्तिले म बलियो भएको छु तन्दुरुस्त भएको छु अब म येशूको नाममा स्वतन्त्र भएको छु मलाई सहायता गर्नुहोस् यसलाई विश्वास गर्नुहोस् उहाँ सर्वशक्तिमान परमेश्वर तपाईहरुलाई माया र प्रेम गर्ने परमेश्वर हुनुहुन्छ हालेलुया आज पार्वतीलाई परमेश्वरले येशूको नाममा शैतानका सबै शक्तिहरुबाट बन्धनहरुबाट रोग भूत आत्मा प्रेत आत्माबाट मुक्त गर्नु भएको छ सिधाइन छोरी अब डर छैन ढुक्क भएर सिधाइन छोरी पार्वती आमा सबै माइक दिनुस् त हा एकछिन ला ओके बिरामीहरु अलि उभरेन आमा छिटो बिरामीहरु हुन्छ हरु